यो दृश्य हो सिन्धुली जिल्लाको खोरभन्ज्याङ डाँडाको। यो डाँडाको इतिहास र विशेषता पनि निकै रोचक छ र यतिखेर म यहाँकै स्थानीय बासिन्दाहरूसँग यहाँको बारेमा बुझ्ने कोसिस गर्दैछु। ओइ ला ओइ जा भनेपछि यो चाहिँ गाईको चाहिँ त्यो लक्ष्मीको चाहिँ त्यो तपाईको हुन्छ नि प्रचार गर्नु नसकेको कारणले गर्दाखेरि आफूले पनि म्याडम पत्रकारहरू बोलाउनु पनि व्यक्तिगत खर्च गर्नुपर्छ भन्ने सुन्नुभयो। www.arunpost.com यो दृश्य हो सिन्धुली जिल्लाको खोरभन्ज्याङ डाँडाको। यो डाँडालाई त्यहाँका स्थानीय बासिन्दाले धार्मिक तथा ऐतिहासिक स्थलको रूपमा मान्दै आएका छन्। यो डाँडाको इतिहास र विशेषता पनि निकै रोचक छ। हतार एउटा बलराम भन्ने एउटा उपात्य बन्थ्यो, धेरै माथि झनै 25-30 हात माथि रुखमा चढेर चाहिँ मजाले हेरेर चाहिँ अब यसलाई चाहिँ गाईलाई चाहिँ बाघबाट चाहिँ मैले कसरी चाहिँ छुट्याउनु सक्छ भनेर चाहिँ धेरै अनुभव मनमै खेल्यौँ। यति बुझेपछि हामीले यहाँको विशेषता र इतिहासको बारेमा अझ बढी बुझ्ने कोसिस गरेका छौँ। चाहिँ पिसा फेर्ने हो, लक्ष्मीको चाहिँ पिसा फेर्ने ठाउँ हो। त्यो चाहिँ उतै फर्केर छ क्या, यता काला पानी फर्केर यो लक्ष्मीको चाहिँ पिसा फेर्ने ठाउँ हो क्या। र यतिखेर म यहाँकै स्थानीय बासिन्दाहरूसँग यहाँको बारेमा बुझ्ने कोसिस गर्दैछु। उहाँहरू पनि मसँगै आउनु भएको छ यो ठाउँमा। यहाँको विशेषता एकदमै फरक छ अरू ठाउँको भन्दा भनेर उहाँहरूले मलाई जानकारी गराउनु भयो। त्यस पश्चात म उहाँहरूसँग कस्तो ठाउँ रहेछ त, यहाँको विशेषता के रहेछ त, यो बुझ्नका लागि पनि आएको छु। र यो तपाईँहरूले पनि बुझ्न आवश्यक छ, किनभने नेपालको विभिन्न ठाउँमा विभिन्न प्रकारका धार्मिक सांस्कृतिक मठ मन्दिर मात्र नभएर विभिन्न पर्यटकीय स्थलहरू पनि छन्। सानो सानो कुरालाई संरक्षण गर्ने हो भने त्यो ठाउँ पनि पर्यटकीय ठाउँ बन्न सक्छ। त्यसले गर्दा नेपाल चाँडै नै समृद्ध राष्ट्र बन्न सक्छ। धेरैभन्दा धेरै नेपाली युवाहरू आज वैदेशिक रोजगारमा गइरहेको अवस्थामा नेपालमै विभिन्न व्यवसाय गरेर बस्न सकिन्छ। पर्यटन व्यवसाय, होटल व्यवसाय, जुन नेपालकै सम्पदाहरूलाई संरक्षण गरेर बस्ने हो भने। र हेर्दाखेरि यहाँ दुईजना सरहरू हुनुहुन्छ। हेर्दाखेरि यो ढुङ्गाको विशेषताको बारेमा आज हामी जानकारी गराउँदैछौँ। हेर्दा साधारण ढुङ्गा छ, यहाँको विशेषता तर धेरै नै फरक छ उहाँहरूले भन्नुभएको छ। र यहाँको विशेषताको बारेमा जानकारी गराउनु हुनेछ, मेरो छेउमा हुनुहुन्छ। हजुर, फर्स्टमा त म यो ढुङ्गा देखाउँछु। तपाईँहरूलाई लाग्छ यो ढुङ्गा एकदमै साधारण जस्तो देखिन्छ हेर्दाखेरि, तर यहाँको विशेषताहरू फरक छ। र यो ढुङ्गा वरिपरि सरसफाइ किन हुन सकेको छैन भन्ने तपाईँहरूको प्रश्न पनि हुन सक्ला। तर यहाँ चाहिँ वर्षमा मात्र एकपटक सरसफाइ गरिन्छ। र यहाँनिर चाहिँ पिकनिक लाग्ने ठाउँ पनि भन्दो रहेछ, एकदम डाँडामा छ। र यो ढुङ्गाको विशेषता एकजना दाइ हुनुहुन्छ, उहाँलाई सोध्छु के छ यसको विशेषता, अलिकति भनिदिनुहोस्। मेरो सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका 8 नम्बर वार्ड, यो 8 नम्बर वार्ड, यो खोरभन्ज्याङ, यो चाहिँ लप्से हो। यो लप्सेमा चाहिँ योभन्दा चाहिँ यो 2-3 पुस्ता अगाडिकै कुरा गर्नु पर्यो मैले। अहिले उहाँले सोद्धा, अब उहाँ पत्रकार भाइ आउनुभएको रहेछ, टाढै बाटो आउनुभएको रहेछ। यसको बारेमा चाहिँ के रहेछ भने अब धेरै पुस्ता भइसक्यो। पहिला चाहिँ तपाईँको एकजना गाई गोठालो चाहिँ गाई सबै चराउनु जङ्गलमा सधैँ लाँदाखेरि एउटा चाहिँ त्यस्तै 70 वर्ष जतिको बुढाले चाहिँ अब गाई सबै आयो, एउटा गाई चाहिँ आएन। नआएपछि अनि ऊ खोज्ने क्रम एकदम जारी रह्यो, खोज्दा कतै खोज्दा पनि पाएन। कम्तीमा पनि 1 घन्टा जति खोज्यो, पाएन। नपाएपछि अलिक माथितिर आउँदाखेरि उत्तातिर कालापानीतिर गरेर चाहिँ
बाघ बसेको रहेछ झनै 22 हात जतिको गाई पनि ठुलै गाईमा हो अनि त्यो झ्वास्स देखेपछि ऊ चाहिँ आत्तिएर हतार एउटा बलराम भन्ने एउटा उपाते बाँध्थ्यो धेरै माथि झनै 25-30 हात माथि रुखमा चढेर चाहिँ मजाले हेरेर चाहिँ अब यसलाई चाहिँ गाईलाई चाहिँ बाघबाट चाहिँ मैले कसरी चाहिँ छुट्याउनु सक्छ भनेर चाहिँ धेरै अनुभव मनमै खेल्दा 1 घन्टा जति चाहिँ ऊ बस्यो बस्दा थकै मारेर सिद्धिसकेपछि उसले अब चाहिँ म गाईलाई चाहिँ अब कसरी बोलाउनु पर्यो भनेर उसले सानो स्वरबाट ओइ जा भनेपछि बाघ चाहिँ उतातिर च्याङ्रे खोलातिर उता फर्कियो गाई चाहिँ घरतिर आयो अनि त्यो घटनाको बारेमा चाहिँ भोलि बिहानै 20-25 जना गाउँको छरछिमेकीहरूलाई सबैलाई बोलाएर ल्याएर देखायो अनि त्यो पहिला चाहिँ त्यसरी बसेको रे अनि उनले चाहिँ के भन्यो देवी र पार्वती भनेर चाहिँ मैले पनि सानोमा यो के रहेछ यो घटना बुझ्नुको लागि भन्दा अनि बुढापाकालाई सोधेपछि यस्तो भएको नानी जे चिताए पनि पुग्छ लक्ष्मी हो एउटा पार्वतीले चाहिँ यहाँ बास लिएको ठाउँ टेकेको यो ढुङ्गा हो जे चिताए पनि यो पुग्ने हो भनेर चाहिँ अरू केही होइन यहाँ चाहिँ कुकुर गाडेको पनि होइन यो देउराली पनि होइन आफसे अब यस्तो भएको हो एउटा पार्वती एउटा उता लक्ष्मी एउटा पार्वतीले चाहिँ अब एउटा देवीले चाहिँ उता टेकेको कारणले गर्दाखेरि यसलाई चाहिँ अचित गौरव मानेर चाहिँ मान्छेले धेरै चाहना गर्छ अरू हामीले मात्रै चाहना गर्ने होइन संसारको सबै विज्ञहरू बाडाबुडी सबैले चाहना गर्छ यो पर्छ चाहिँ एकदम जङ्गल चाहिँ एकदम अतप्पे जङ्गलमा पर्छ फेरि जङ्गल चाहिँ यो खोरभन्ज्याङ लप्से भन्ने ठाउँ हो यो अतप्पे जङ्गलमा यो गौरवको कुरो हो यो चाहिँ यस्तो ठाउँ चाहिँ अरू ठाउँ चाहिँ पाइँदैन यहाँ सबैलाई गौरव लाग्छ अरे सबैले पातीहरू चढाउँछ यो देखेपछि कस्तो लाग्छ भने सबैलाई गौरव लाग्छ अरे यस्तो ठाउँ एउटा मात्रै ढुङ्गा छ एउटा ढुङ्गा सानो ढुङ्गा छ एउटा ढुङ्गा अलिक ठुलो छ यहाँ बाघको पहिलो चाहिँ त्यसरी बगेको छ अनि यो बीचमा गाईको पहिलो पनि छ यता बीचतिर चाहिँ यता त्यो यो बीचमा छ गाईको पहिलो त्यो गाईको पहिला पनि छ अनि त्यसलाई चाहिँ के गर्छ भने सबैले गौरव मान्छ यो ठाउँको चाहिँ यो ठाउँले मात्रै होइन यो सारा सम्पूर्णले चाहिँ एकदम गौरव मान्ने गौरव लाग्ने ठाउँ यहाँ चाहिँ पातीहरू जतिखेर पनि चढाकै हुन्छ यो बर्खाको सिजन भएको कारणले गर्दाखेरि अलिकति यो चाहिँ झनै खोरभन्ज्याङ बाटो यो लप्से भन्ने जङ्गलमा झनै 10-15 मिनटको बाटो पर्छ यो अतप्पे जङ्गल हो यो जङ्गलमा चाहिँ चाहना भनेको छ एउटा तपाईँ बोल्दा यहाँ अलिकति फरक आकार देखियो नि यसलाई चाहिँ के भनिएको छ त यो आकारलाई चाहिँ यो चाहिँ गाईको चाहिँ त्यो लक्ष्मीको चाहिँ त्यो तपाईँको हुन्छ नि पिसा फेर्छ नि त्यो लक्ष्मीको चाहिँ पिसा फेर्ने हो त्यही भनिएको छ है लक्ष्मीको चाहिँ पिसा फेर्ने ठाउँ हो त्यो चाहिँ अनि आकार पनि त्यस्तै उतै फर्केर छ क्या यता काला पानी फर्केर यो लक्ष्मीको चाहिँ पिसा फेर्ने ठाउँ हो क्या सबैले यहाँ छ लक्ष्मीले पिसा फेर्ने लक्ष्मी चाहिँ उता फर्केर थियो अरे क्या अनि बाघ चाहिँ उता काला पानीतिर उतातिर फर्केर थियो अरे त्यो चाहिँ लक्ष्मीले पिसा फेर्ने ठाउँ हो एकदम सत्य हो यसलाई सकेपछि मान्छेहरूले चिताएको के कुराहरू चाहिँ पुग्दो रहेछ यो मान्छेहरूले चाहिँ अब यस्तो लाग्यो क्या मलाई बाटोघाटोमा चाहिँ कुनै बेला मान्छे भेट्दैन मान्छे नभेट्दा पनि लो परमेश्वरा लक्ष्मी लो परमेश्वरा देवी मलाई चिताइदेऊ भन्दाखेरि ठ्याक्कै पुर्याउँदो रहेछ त्यो भएपछि अरू चाहिँ अब अरू पनि मान्छेले माग्नु चाहिँ सबै मागेको छ अब यो चिताएपछि यो सबै कुरा पुग्दो रहेछ लक्ष्मीले चाहिँ अब पिसा फेर्ने ठाउँ भएको कारणले उता फर्केर छ एकदम स्वयं एकदम सत्य उसको छाती चाहिँ यहाँनिर छ उतातिर निस्केर उता ढाड यो ढाड हो तपाईँको यो ढाड चाहिँ छ्याट्टै यहाँबाट ढाड छुट्टिरहेछ ढाड चाहिँ उसको चाहिँ उतातिर हेऱ्यो भने उसको आकार अलिकति उता टाउको जस्तो पनि छ अलिकति अगाडि हेऱ्यो भने यो त एकदम गौरवको कुरो हो यो त असम्म यो यस्तो चाहिँ अब संसारमा पनि छैन जहाँको मान्छेलाई पनि यो पातीहरू चढाउँछ हरेक धुपबत्तीहरू चढाउँछ मान्छेले उचित मान्ने ठाउँ गौरव मान्ने ठाउँ चाहिँ यो हो
र यस्तो ठाउँ रहेछ हैन हजुर। किन यहाँको ठाउँको चाहिँ प्रचार प्रसार पुगेन किन संरक्षण भयो यस्तो भयो के तपाईँको पत्रकारको कमी भयो हामी पनि अशिक्षक भयो अलिक गाउँको प्रचारको लागि हामी टाढो जानु सकेन हामी गरिब पर्यो हामीले अलिक गरिब पर्यो हामी अलिक पीडित पर्यो त्यो कारणले गर्दाखेरि यो प्रचार गर्न नसकेको कारणले गर्दा अहिलेसम्म पनि हामी पीडित थियो तपाईँ आउनुभयो हामीलाई धेरै गौरव छ पत्रकार आउनुभयो हामीलाई त धेरै गौरव लाग्यो खुसी लाग्यो यो तपाईँले चाहिँ अब टेलिभिजनमा अब सबै भिजनमा चाहिँ लगाइदिएर प्रचार भयो भने यो जाँदाखेरि झन् हामीलाई गौरव लाग्यो यो त हामी दुःखी भएको कारणले गर्दाखेरि हाम्रो सपोर्ट नलिने कारणले गर्दाखेरि यो भएको हो यसलाई पूजा त अहिलेदेखि होइन धेरै अगाडिदेखि पूजा गरेको हो यो त हेर्नु न तपाईँले सबै ठाउँ फर्केर यस्तो त छैन तपाईँको यो फेरि अरू ठाउँ ढुङ्गा छैन तपाईँको उही हेर्नु उसको आकार ऊ अगाडि कस्तो रहेछ सिङ जस्तो पनि अगाडि हेर्नु त ऊ त्यो उसले छोपिरहेछ यो बिचमा तपाईँको त्यो चाहिँ त्यो पुरै छ क्या तपाईँको लक्ष्मीको हो क्या ऊ त बाघ चाहिँ ऊ त टेकेर ऊ त कालापानीतिर गएको रे तपाईँको एकदम सत्य रे के यो चाहिँ एकदम सत्य रे अनि यसको लागि चाहिँ मैले पनि कति कोसिस गरेँ यो प्रचारको लागि म एकदम गरिब दुखी थियो त्यो कारणले गर्दा म पीडित थियो आफै बिरामी पनि अनि प्रचारको लागि मैले पनि काहीँ मेडमहरू अब कतैतिर पनि सकेन अब तपाईँलाई भेट्नुभयो अनि तपाईँलाई भेट्दाखेरि मैले तपाईँलाई गुनासो पोख्नु भयो यो गुनासो पोखेको कारणले गर्दाखेरि तपाईँले यो आवत यो सबै कुरो सकेसम्म सबै ठाउँमा प्रचार गर्नु पाउँदाखेरि मलाई पनि खुसी लाग्यो यो त उहिलेदेखि हो उहाँको एकदम सत्य छ ऊ पिसा फेर्ने सबै ठाउँ छ लक्ष्मी यो पहिला चाहिँ उता फर्केर हो तपाईँको उता जाने बेलामा बाघको चाहिँ बाघ चाहिँ उता गएको थियो गाई चाहिँ उता बसेको थियो अनि सेम्बर अन्त्यमा के भन्नुहुन्छ मलाई यो चाहिँ कस्तो लाग्यो भने यो चाहिँ सबै टाढाको भक्तजनहरूले पनि यो चाहिँ सकेसम्म यो ध्यान दिएर चाहिँ यो भिजन हेरिदिनु होला सुनिदिनु होला म यो दुःखी भएको कारणले गर्दाखेरि मैले यो भिजन पनि पठाउनु नसकेको कारणले गर्दा म आफै पीडित कम्तीमा पनि न्युरो 7 वर्ष बिरामी भयो 3 वर्ष त झन्डै महिना र दिन गनेरै बसेँ मैले पनि अनि त्यो भयो फेरि आफै पीडित थियो पहिल्यैदेखि सानैदेखि अलिक पीडित थियो त्यो कारणले गर्दाखेरि सकेसम्म तपाईँले पनि यो चाहिँ सकेसम्म सबै मिडियमहरूलाई पनि तपाईँले जानकारी दिनुहोला तपाईँले एकदम गौरव लागेको छ यो ठाउँ चाहिँ खोरभन्ज्याङ माथि तल खोरभन्ज्याङ यो लप्से हो अनि यसको लागि पनि मान्छे बसोबास गर्ने उतातिर चाहिँ बन्नु चाहिँ बनेको छ तर यो प्रचार चाहिँ भएको छैन प्रचार त मान्छे आएकै छ आउनु चाहिँ तर हामी पीडित छ यो ठाउँको जनताहरू सबै पीडित छ त्यो कारणले गर्दाखेरि हामीले यो प्रचार गर्न नसकेको कारणले गर्दाखेरि आफूले पनि म्याडम पत्रकारहरू बोलाउनु पनि अब व्यक्तिगत खर्च गर्नुपर्छ भन्ने सुन्नुभयो त्यो कारणले गर्दाखेरि आफू पनि अब पीडित कहिले कता हुने अब आफू नि पीडित भएको कारणले गर्दा पनि पत्रकारहरू अब प्रचार गर्नु पनि सकेन आफ्नो सम्पत्ति खर्च गरेर प्रचार गर्नु नसकेको कारणले गर्दाखेरि आज तपाईँलाई चाहिँ मैले यो दुःख पुकारेको मेरो गुनासो पुकारिदिएको हो त्यो पुकारिदिएको हस् त धन्यवाद